इमेज टेलिभिजन को लागि आमा बंगलामुखी फिल्म्स को प्रस्तुति हास्य टेलिश्रृंखला आयो खुरापाती। आयो खुरापाती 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 आयो खुरापाती खुरापाती खुरा खुरा आयो खुरापाती काम कही नगर्ने चाहिँ पुग्छन् माथि माथि जनतालाई झुक्याएर गर्छन् खुरापाती ठेक्कापट्टा आफन्तलाई कमाउँछन् हात्ती जनता सधैँ गरिबीमा सुत्या छैनन् राति नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि भ्रष्टाचारी माथि ठुला बडा माथि बढ्यो खुरापाती फोकटमा पाए भने अल्कत्रानी खानी रुगा खोकी लाग्दा पनि विदेशतिर जानी जनताको बोली दिने कोही छैन साथी जनताले नै जनता माथि गर्छन् खुरापाती गर्दा पनि झन्झन गए माथि बढ्यो खुरापाती आयो खुरापाती खुरा खुरा पाती पाती खुरापाती आयो खुरापाती। अब तपाईँ हामी जनता नै नतातिकन यी नेताहरू सुध्रिनेवाला छैनन्। के तात्नु, ताते पनि के नै गर्न सकिन्छ र? पुलिस प्रशासन सबै उनीहरूको हातमा छ। घरको कामै नगर्नेहरूलाई पो मर्निङ वाक जानुपर्छ त। घरको काम गरे हुन्न, घरको काम या भ्याइ नभ्याइ छ, यही काम गरे त जति भए पनि एक्सर्साइज पुगिहाल्छ नि। होइन, किन कुर्नु के रे मलाई? तिमीहरू खाएर बसन, मलाई त्यही पकाएको भाँडामै छोपेर राख्दै भइगयो नि त के रे। ओहो महारानी, के खुरामा गन गन गरी बक्सेको होला? ओ गाईको गोबर पानी मैले फाल्नु पर्ने, गाईलाई घाँस पानी मैले हाल्नु पर्ने। मेरो इच्छाले गाई पालेको हो र, पालेपछि गर्नु पर्यो त। के कति कामले आउनु भएको नि? बाबाआमाले गाउँबाट सुन्तला पठाइदिनु भएको रहेछ, अब एक्लै के खाउँ भनेर आफन्तहरूका अलि नजिक हुने मान्छेहरूका ल्याएको के हजुर, बाँडेर खाउँ भनेर। यो आफ्नै गाउँको हो क्या हजुर? भन्न त भनौला, ती भाउजू अलिकति सन्की छिन्, तपाईँको कारणले गर्दा हाम्रो पो सम्बन्ध पो नराम्रोसँगले बिग्रिने पो हो कि। भन्नुहोस्। आहा, तपाईँलाई त भगवान्ले फुर्सदमै बनाउनु भएको रहेछ। किन बोलाएको? त्यो बाबा हाकिमले तँलाई पनि कुरा चलाएको रे होइन? हो भने टेन्सन के को टेन्सन नि, मलाई पनि माग्न आएको रहेछ भने मेरो बाबासँग। ल बाबा, आजबाट हामी प्रणय सूत्रमा बाँधियौँ बाबा। अब पहिलेको बुढा छोरेर धेरै पछि बिहा गरेको, मलाई त कस्तो लाज लाग्यो नि त बाबा। आयो खुरापाती आयो खुरापाती। सुनाती रे लोसर बाउदाला लोसर खा खाप्छु ए घालन के मे तर ए ल ल ल ल ल ओ रङसाङ अनि यो रङसाङ कहाँ गए अहिलेसम्म आत्तो पत्तो छैन किन बोलाएको बाबा यति बेलासम्म ब्रेकफास्टहरू के पनि तयार भएको छैन फेरि म त ढिलो भयो भने खाने बानी छैन नि त रेडी हुँदैछ बाबा रेडी हुँदैछ के गर्नु अफिस पनि जानु पर्यो त्यही भएर लुगा लाएरै पकाउँदैछु ब्रेकफास्ट पनि बनाउनु पर्यो खाना पनि बनाउनु पर्यो अनि तिमीलाई चाहिँ बनाउनु आउँदैन बाबा के अल्छी लागेर हो बाबा म त यो खाना पकाउनु एकदमै झ्याउ लाग्छ पकाएर दियो भने खाने हो नभए म त होटेलतिरै खाइदिन्छु बाबा यस्तै पानीले पहिलाको घर बिग्रिएको हो कि बाबा छ्या होइन होइन त्यही त एकदमै सोझो थियो घरको सबै काम उसले गर्थ्यो मेरै बानी नराम्रो के रक्सी खाएपछि मेरो होसै हराउँछ कतिखेर लात तानेको थाहा हुँदैन अब खाएको बेलामा म होसै हुँदैन रहेछ एक दिन त प्रेसर कुकरलाई हानिदिएको त टाउकै फुटेछ के
साँच्ची अहिले पनि त्यस्तै बानी छ कि बाबाको? अहिले त म रक्सी साक्सी खाँदैन, म राम्रो बानी भइसक्यो भर। तोङ्बा चाहिँ एक दुई गोरा खान्छ कि? राम्रो बाबा, राम्रो, असाध्यै राम्रो। त्यो पनि छोड्दै हुन्छ नि बाबा? अहिले त म राम्रो बानी भने कि नराम्रो भने, राति उठेर सँगै सुतेको मान्छेलाई लातको लात हान्ने रहेछ। त्यो पनि निन्दामा थाहै हुँदैन मलाई त। ठिक छ बाबा, ठिक छ। पहिला पनि सोफैमा सुत्यो, अहिले पनि सोफैमा सुत्नुलाई बाबा। मेरो स्याहार हुन्छ कि भन्दा बाबालाई बेगरेको बाबा, बाबाकै स्याहार गर्नुपर्ने हो। त्यो पनि केही छैन बाबा, ठिक छ, बाबाकै स्याहार गर्नु बस्नुलाई बाबा, केही फरक पर्दैन बाबा। होइन, के गरे कि यो यसरी हातै हाल्नु मिल्छ? नाताले पो हामी लो नि सुहाइ त, उमेरले त बाबुसम्मको मान्छे हो नि। किन हाल्दिनँ त? मेरो सुरक्षा चाहिएन? म यो घरमा के भनेर बस्ने? कि तल्लो बारी कि यो घर जग्गा मेरो नाममा गरिदियो भनेर भनेको कति भयो? अँ, यो सब सम्पत्ति तिम्रो नाममा गरिदियो भनेदेखि मेरो शेषपछि मेरो छोराको बिचल्ली होइन, फ्याट तिमी कसैसितै हिँड्दियो भने के हुन्छ? ए बाबा, मेरो नाममा भएको सम्पत्ति अहिले तिम्रो नाममा किन गर्नु पर्यो भने? मर्दाखेरि मैले लाने हो र सँगै? के ठेका नलिएरै जान्छौ कि? घरमा सौदाको छोरो छ, भोलि तिमीलाई तल माथि भयो भने त्यसले मलाई निकाल्यो भने मैले के गर्ने? उमेर छँदैछ, अर्को बिहे गर्ने। बिहे गर्नुभन्दा अगाडि लप्पर त कान्छु, यो घर सम्पत्ति सबै तिम्रै हो भने होइन? अहिले बिहे पछि मेरो बिजोग पार्नु पाइन्छ? कसले पार्यो बिजोग? अब लभ गर्दाखेरिको बेला र अहिले बिहे गरिसकेपछिको बेला त अलिअलि कुरो तलमै त भइहाल्छ नि। तिमीले पनि त जिन्दगीभरि खुसी पारेर राख्छु बुढा तिमीलाई भनेर भन्थ्यो नि, खै त खुसी पारे यी अहिले हातै हाल्न लायो? तिमीले मलाई चाहिँ होइन, मेरो सम्पत्ति हेरेर आए जस्तो लाग्यो मलाई। हेर्ने नि सम्पत्ति हो, तिम्रो त हेर्ने ठाउँ पनि हुनु पऱ्यो नि। सेतो फुले कपाल, सेतो फुले दाढी, अनुहार चाउरी परेको 32 वर्ष मभन्दा जेठो तिमीले चाहिँ कहाँबाट हेरेर म आकर्षित हुने हो? हेर्ने नि सम्पत्ति हो। हेरे हेरे बोल्या, यत्रो विश्वास गरेर बिहे गरे मान्छेको पारा? यो कुरो मेरो छोराले थाहा पायो भने तिमीलाई अहिले घरबाट निकालिदिन्छ। लुलु भो, डराउनेवाला छैन म पनि, मेरा पनि माइती छन्, कसले के गर्दो रहेछन् मैले पनि हेरौँला। ल ठिक छ, म पनि यो गाउँका दुई चारजना भद्र भलादमी बोलाएर यो कुराको छिनोफानो गरेर छोड्छु। यसै एक्लै उसै एक्लै कमसे कम फेसबुकमा म्यारिज हटाएर सिङ्गल लेख्न त पाइन्छ। हेरौँला हेरौँला, म पनि यो गाउँमा को रहेछ भद्र भलादमी। पहिला किसित पनि यसरी झगडा गर्दा गर्दै घरै बिग्रियो, अब अर्को बिहे गरेर चाहिँ घर राम्रो होला कि भनेर भन्दैन त यो त झोन फारा पो परिचय गाँटेन। अब के भन्ने, एकचोटि त्यो खुरापातीलाई गएर सम्झाइदेऊ न भनेर भन्नु पऱ्यो। अब सम्झि छ भने सम्झि छ, सम्झिनु छ भने ठिकै छ। आएका दिनदेखिको सम्पत्तिको लागि चाहिँ झगडा गर्ने मान्छेले मलाई पछि यसले के पाल्ने भन्ने भन्छ, एकचोटि गएर भन्नु पर्छ। होइन, तैँले मलाई बिहा गरेर ल्याएको हो, तैँले जे जे भन्यो त्यही त्यही मान्नुलाई। लु बाबा, धेरै ठुटान लाउनु पर्दैन, जहिले पनि यसरी सुटेट बुटेट भएर छिमेकीलाई देखाएर मात्रै हुन्छ? घरमा चाहिँ एउटा जाँबो मुलाको तरकारीमा झोल हालेर खानु परेको छ, फुर्ती लाउँछन् अझै। त्यही मुलाको तरकारीमा झोल हालेर भए पनि खान पाएकी छस् भन्न, अलि दिनमा त्यही पनि खान गाह्रो भइसक्यो यहाँ। ल हेर, झरा झरा मिलाएर लाउँदिन भनेर खुरापाती कहाँको खुरापाती आफै पो झरा गर्दैछन्। बरु कुलिनी भाउजूलाई गएर भन्नुपर्छ है क्या? दिनभरि यसरी लखर लखर डुलेर हिँड्नु भन्दा यसो कतै चौकीदार चौकीदारमा जागिर खा त हुन्थ्यो नि। के रे, त्यत्रो सरकारी अफिसमा हाकिम भएर हिँडे मान्छे चौकीदारमा जागिर खाने देखिस् तैँले मलाई? भन्नु खोजे के तैँले? तेरो बाउले जे जागिर खाए मैले त्यही खानुपर्छ? पर्छ त। के रे, अर्काको छोरी ल्याएपछि जसरी पनि पाल्नु पर्छ। देशमा त्यत्रा ठुल्ठुला प्रधानमन्त्री भइसकेका मान्छे त सडकमा आइसके, तपाईँले चौकीदार काम गर्नु हुँदैन के? चौकीदार काम गर्नु नराम्रो हो? कति नै हाकिमका फुरी लाउने भएका होइन, अलिअलि पेन्सन त आउँछ त हो मेरो पनि, किन यसरी हेपी कि यो कुरापातीले? होइन, अलि ठुलो स्वरले कुरा गर न, के रे केही बुझिया छैन क्या? तिम्रो मोबाइलमा चार्ज सिद्धियो कि मोबाइलको ब्यालेन्स सिद्धियो थाहा भएन नि त? होइन, यस्ता कान नसुन्नेसँग क्यारी कुरा गर्नु के रे? अहिले मैले राखेँ, आफू कान सुन्दैनन् अर्कालाई कान नसुन्ने भन्छन्। कानमा हाल्ने एउटा मेसिन पाउँछ रे के? मेसिन हो त्यो, मेसिन किनेर ल्याएर हाल्नु पर्यो, सधैँभरि राम्रो ल्याऊ भन्दा दाम्रो ल्याएर हुन्छ? होइन, मैले यो काना मेसिन हालेर कान सुन्ने गराएर क्यार्नु, म
मैले कान सुनेको भन्दा नसुनेकै ठिक छ क्या? कमसे कम तिमीले गाली गरे र किचकिच गरे त सुन्नु परे होइन नि? मैले खान सकिहाल्छु के अरे, हिँड्न मिलिहाले हो, किन कान सुन्नु परे र के अरे कुरो बुझ्नु? ऊ हेर न त्यहाँ, जसले चाहिँ अरूले भन्या कुरो बुझ्दैन उसैको थिएको चाहिँ कुरो बुझ्नु भयो? यस्तासँग के बोल्नुहुन्छ? होइन किन झर्किनु फर्की गर्छ के अरे, म पनि त फुले काका हुन् त, तिमीसँग डराउँछु र म? यिनले मलाई ब्याएर ल्याए हुन् र मैले यिनलाई ब्याएर ल्याए हो नि त कुरो बुझ्नु? ल यिनले झगडा मिलाइदिन्छन् कि भनेर आएको त यिनकै बुढो झगडा गरेर निक्ल्यो, अब के झगडा मिलाइदिनु यिनले? होइन यो गाउँमा आज के भइरहेको छ, सबैको घरमा झगडा परिरहेको छ त। माग पुरा भयो अरे, होइन के माग पुरा भयो? यो त खुसीको कुरो हो नि। के माग पुरा भएछ? दसैँवटा माग पुरा भएछ हाम्रो। त्यो माग पुरा भयो भने हो मैले माघ महिना चाहिँ पुरा भयो भने नि, अहिले फागुन महिना लाग्छ छैन तिमीहरूलाई यस्तो कार्यकर्ता लिएर कहिले उमा लाग्ने म भो? अब यस्ता नेता पछि लाएर कहिले उमा लाग्ने हामी छ? यसै गरी डराउनु तिमीहरू अनि उमो लाग्छौ तिमीहरू। हेलो, कहाँ छौ तिमी? बाई द वे माथिको तोरीबारीमा आउन सक्छौ? किन नसक्नु सर, म आइहालेँ। ओके ओके डियर। यस, अब खेलिन्छ म्युजिक भिडियो। मम्मी फेरि अर्कैको फोन आयो। हेलो हेलो सर, नमस्ते। नमस्ते नमस्ते, तिमीलाई म अहिले एक घन्टा पछि फोन गर्छु है। बाई द वे आज भेट्नुपर्छ नि फेरि। ओके सर। ओके ओके। नमस्ते डाइरेक्टर साहब। नमस्ते, बाई द वे के छ खबर? ठिक छ सर। अनि हाम्रो म्युजिक भिडियो कहिले हुन्छ त? त्यसकै सल्लाह गर्नु त मैले यहाँ बोलाएको तिमीलाई। एउटा लोकेसन हेर्न जानुपर्ने भयो। बाई द वे तिमीलाई फुर्सद छ कि छैन भनेर बोलाएको नि। म किन जानेर सर, सबैले हेरे भइगयो नि। अनि लोकेसन चाहिँ कुन ठाउँमा हो? सिन्धुलीतिर, त्यहाँ एउटा साथीले राम्रो लोकेसन छ भन्दै थियो। बाई द वे तिमीले पनि गएर हेऱ्यौ भनेदेखि पछि तिमीलाई एक्टिङ गर्न राम्रो मुड आउँछ नि। बरु तिमीलाई मिल्ने कि नमिल्ने हो? अनि को को जाने हो सर? सायद तिमीहरू मात्र हुन्छ होला। बाई द वे त्यही दिन जाने त्यही दिन फर्किने। अब पानी सानी पऱ्यो, पहिरो सहिरो गयो भने चाहिँ त्यतै बस्नु पनि पर्न सक्छ, होइन भने त त्यही दिन फर्किने हो। म पनि लास्टै बिजी छु, अस्ति गरेको 5 म्युजिक भिडियो एडिट गर्नै बाँकी छ, अनाम नगर फेरि दोहोरीको स्टेज पनि बन्दैछ। खोइ सर, मैले मात्र भनेर हुँदैन, एकचोटि घरमा पनि सोध्नुपर्छ। किन सोध्नु पर्यो? साथीकोमा जानु लायो भन्दै भइहाल्यो नि, बिहान गएर बेलुका आउने हो, झन् भन्दैछु 5 म्युजिक भिडियो एडिट गर्नु छ भनेर। अनि केटा मोडल चाहिँ को हुने भयो त सर? बाई द वे त्यो चाहिँ खोज्दैछु, कोही भएन भने सायद म पनि हुनसक्छु। सर, हाम्रो गाउँमा एउटा असीम भन्ने केटा छ, मसँग जोडी पनि मिल्छ, उसलाई लिऊँ न। असीम रे, कता कता नाम सुने जस्तो पो लाग्यो त। मैले त्यसमा तिमीलाई नै मोडल लिनुपर्छ भनेको छु डाइरेक्टर साहबलाई। डाइरेक्टर साहबको नाम चाहिँ के हो नि? भोगटे काजी रे, नाम पनि कस्तो हेर न। भोगटे काजी, नाम त सुने सुने जस्तो लाग्यो त। यदि मैले जो सोचेको त्यही व्यक्ति हो भने त्यो त नामुद फटा हो। त्यो त जो केटीलाई भेटे पनि म्युजिक भिडियोमा खेलाइन्छु भन्दै हिँड्छ। त्यसले पहिला म्युजिक भिडियो चाहिँ बनाउँथ्यो तर भ्युज नआएर डुबेको मान्छे हो त्यो। त्यसले केटीहरूलाई विदेश लैजान्छु भनेर पनि ब्ल्याकमेल गर्छ। विदेश रे, विदेश जान पाए त किन नजानु नि? मेरो अन्तिम इच्छा नै त्यही हो र। मैले कति केटीहरूलाई विदेश पठाइसकेँ तर म आफू चाहिँ जान्न। किन अहिलेसम्म गएको पनि छैन, आफ्नो देश छोड्न पनि मन लाग्दैन। प्लिज सर, त्यति चाहिँ गर्दैछौ न, मलाई विदेश जाने ठुलो रहर छ कि। सम्झ, तिम्रो इच्छा पुरा भयो। बाई द वे म फेरि काम गरेर देखाउने मान्छे हो, गफ आने मान्छे होइन नि। बरु तिम्रो पासपोर्ट चाहिँ बनाएको छ कि छैन? उसको पासपोर्ट बनाएर पनि पुरानो भइसक्यो। मलाई पनि विदेश जाने त ठुलो इच्छा थियो तर के गर्ने, हामी केटा मान्छेलाई कसैले लाँदैनन्। अनि तिमीलाई नि विदेश जाने मन छ कि के हो, पासपोर्ट बनायो? उफ, विदेश लाने मान्छे त रेडी छ यहाँ। मलाई चिनिस्?
चिने भाइ चिने। मैले केही बोल्न पर्छ कि? पर्दैन भाइ पर्दैन। बाई द वे तपाईँ पनि यही गाउँको हो र? हो, हामी सबैजना यही गाउँको हो। ए खुरापाती, ल फेरि अर्को म्युजिक भिडियोको म्यासेज आयो। भाइसँग म पछि कुरा गर्छु है, अनि तिमीहरूलाई चाहिँ म फोन गर्छु है। बाई अहिले। टेलिफिल्म फिल्म म्युजिक भिडियो खेलाइदिन्छु भन्दा जो पाएँ त्यसले भन्ने बित्तिकै तिमीहरू किन त्यसैको पछि लाग्छौ? यस्ता कुराहरू नखेली नहुने हो र। हेर, यो क्षेत्रमा नाम पनि छ र जानेन भने बदनाम पनि छ। यो मान्छेले त असीमलाई पनि मोडलमा खेलाउँछु भनेर पैसा खाएर भागेको रहेछ नि त अघि असीमले भनेको हो र। मलाई त लोकेसन हेर्न जाऊँ हामी दुईजना, म तिमीलाई हिट बनाएर छोड्छु पो भन्दैछ त भाइ। हेर, हिट हुने दुईवटा कुराबाट हुन्छ, एउटा नामबाट र अर्को बदनामबाट। यो दुईवटा मध्ये तिमीहरू कुन चाहिँ रोज्ने तिमीहरूको हातमा हुन्छ। जसले दुध खाएको उसैसित माग्न जाने, मसित किन माग्ने र? यो घरमा मैले दुध ल्याएर दिएपछि तिमीले पनि खायो होला, तिम्रो बुढाले मात्रै खाएको होइन होला। एक महिनाको 1250 भएको। जति सुकै होस् उसैसित माग्ने, मलाई केही मतलब छैन। ओ माई गड, कस्तो ठिमुर्खिएको मान्छे होला। सबैले उधारो मात्रै खाने, कसैले पनि पैसा नदिने, यसरी एक पैसा पनि नउठेपछि कसरी बिजनेस गर्ने? ओ माई गड, यो मान्छेको जात पनि कष्ट होला। बाछोलाई कम दुध दिएर बुढालाई ल्याएर दुध दियो, त्यो पनि उधारो, पैसा दिनु पनि किचकिच गर्छ। बुढा दुध खान्छ, बुढीलाई शक्ति आउँछ, धेरै मुख चलाउँछ। सबैलाई चिनाउनु पऱ्यो नि, दुई एक भएपछि एकले चिनेको दुईलाई चिनाउनु परेन। होइन, घरमा मान्छे छैन के हो बाबा? मलाई पनि त्यस्तै लाग्यो बाबा, घरमा मान्छे भएको भए त तालचा हुन्न थियो नि। होइन, यो तालचा कति सस्तो भएको बाबा, हिजो आज जहाँ पनि तालचै मात्र मारेर देखिन्छ। के भाउजू बाबा चाहिँ कहाँ गएछ है, देखिँदैन? हाकिम बाबा कहाँ हुनुभएछ? ए भाउजू बाबा, सोध्दै नसोधी नमस्ते टक्रेँ है मैले। नमस्कार। अनि हाकिम बाबा, मैले उहाँलाई त चिनिनँ नि। कस्तो कुरा गर्नुहुन्छ भाउजू बाबा पनि, त्यही नचिने भए त चिनाउन ल्याएको क्या बाबा। योभन्दा अगाडि हजुरले देख्नुभएको थिएन क्या बाबा, यिनी चाहिँ मेरो जीवनसाथी। जीवनसाथी रे? जीवनसाथी रे भनेर किन यसरी लेब्रो ताने बाबा? त्यस्तो लेब्रो तान्नु पर्ने त केही जस्तो लाग्दैन मलाई। जीवनसाथी भने नि, श्रीमती भने नि, पत्नी भने पनि, अर्धाङ्गिनी भने पनि यिनै हुन् मेरो सबै। अब एक्लो कति बस्नु भनेर मैले यिनलाई बिहे गरेँ बाबा। किन डोलाउनु भएको बाबा यसरी? यो त अहिलेको ट्रेन्ड नै भइसक्यो बाबा। अब पहिला पहिला पो श्रीमान हुँदा श्रीमती कान्छी हुन्थ्यो त, अब अहिले त श्रीमान हुँदा श्रीमती जेठी हुने भएको छ बाबा। यो अहिलेको चलन पनि भइसक्यो क्या बाबा। साँच्ची खुरापाती बाबा चाहिँ कता जानुभयो बाबा? उहाँबाट पनि एउटा यसो आशीर्वाद लिनु पाए हुन्थ्यो। हुन त उहाँको छुच्चो मुख छ, पच्च बोलिहाल्नुहुन्छ, तैपनि त्यस्तो केही फरक पर्दैन बाबा मलाई। के थाहा मलाई, बिहानै निस्केर हिँडेका कता गयो कता। यो अरू केही पनि होइन, सहरिया फेसन गाउँमा छिरेर यस्तो भएको। यहाँ गाउँका महिलाहरूलाई हेर्नुहोस् त, न भकारो छोड्छन्, न घाँस काट्छन्, न गाई दुहुन्छन्, अनि यसरी कसरी हुन्छ? मेरै घरमा हेर्नुहोस् न, एउटा गाई पालेको छु, बुढी पटक्कै हेर्दिनँ, सारा काम आफैले हेर्नुपर्छ। भकारो सोर्ने, घाँस काट्ने, गाई दुहुने, सारा काम आफैले गर्नुपर्छ। हेर्नुहोस् त, ओ यो केस मेरो पनि सेम हो। मेरो श्रीमती पनि यस्तै हो, जतिखेर पनि मेकअप गरेर बस्ने, काम केही पनि नगर्ने, अनि काम जति मैले मात्रै गर्नुपर्ने। यो नेसनल इस्यु मात्रै होइन, यो न यो त इन्टरनेसनल इस्यु होला। त्यही भएर त आजभोलिको मान्छे धेरै जस्तो रोगी भएका नि। आफैले गाई पालेर प्योर दुध खाएर बारीमा अर्ग्यानिक तरकारी रोपेर अर्ग्यानिक तरकारी खाने गरे भए रोगले काहीँ केही छुन्थ्यो?
पो यसलाई त के भन्नु सुने पो गाउँमा बसेका छन् खेतबारी चाहिँ बाँझो राखेका छन् सहरमा गएर त्यो औषधि हालेको तरकारी किनेर ल्याएर खाएका छन् अनि रोगले समात्दैन मैले त बारीमा आफैले लगाएको छु अर्ग्यानिक तरकारी आफू त प्योर खानुपर्ने मैले पनि त्यही कुरा भने त हो नि के अरे जनता सबै मासु र चिउरामा बिकेपछि के अरे नेताहरूले जे मन लाग्यो त्यही गरिहाल्छन् नि त कुर्बुत हामी जनता नै त्यस्तै भएर देशको विकास नभएको हो क्या नेताहरूलाई हामीले पुच्छर लाउनु पर्ने ठाउँमा के अरे हामी नै नेताहरूको पुच्छर लाएर हिँडेका छौँ नि त अनि देशको विकास कहाँट हुन्छ यो छलफललाई एकदम अगाडि बढाउनु पर्छ क्या कुर्बुत किन बोले यहाँ के कुरो भएको छ थाहा छ तिमीलाई कान नसुन्ने भएपछि चुपो लाएर बस्नु हेरिरहनु नि तारै त्यो तपाईँले भनेको कुरा ठिक हो क्या आन्दोलनकारीले त आन्दोलन गरे शक्ति प्रदर्शन गरे तर सरकारले पनि शक्ति प्रदर्शन गर्ने होइन नि त सत्तामा बसेपछि त अलिकति विचार गर्नुपर्छ नि त कुरो चुप लाग कान नसुन्नेले किन फतर फतर बोल्नु पर्छ जो कान सुन्दैन उसैलाई बोलिराख्नु पर्छ है ल ल यो सबै कुरो छोडेर अब मूल कुरोतिर जाउँ हाम्रा श्रीमतीहरूले हामी सबैलाई टेर्न छोडे अब यिनीहरूलाई कसरी ठेगान लाउने हो त्यतातिर जाउँ क्या ठेगान त लाउनै पर्छ यिनीहरूलाई आफू चाहिँ दिनभरि घुमेर हिँड्ने अनि घरको काम चाहिँ सबै श्रीमतीले गरोस् भन्ठान् नि एक्काइसौँ शताब्दीका महिला पो हुँ त हामी पनि अब डराइँदैन लोग्नेसँग जति सहेर बसे त्यति हेप्दो रहेछन् अनि अब हामीले काम गर्ने होइन तिनीहरूलाई काम गराउनु पर्छ यसो गरौँ न त अब हामी एक्लै एक्लै के पनि गर्न सकिन्न हामी सबैजना महिला मिलेर एउटा राम्रो महिला सङ्गठन खोलौँ अब हामीले श्रीमान सङ्गठन भनेर एउटा खोल्नु पर्यो सधैँ श्रीमती पीडित भएर त बस्न सकिँदैन नि हो हो यो चाहिँ खोल्नै पर्छ अनि अध्यक्ष चाहिँ कसलाई बनाउने त अध्यक्षमा चाहिँ कुले भाउजू नै बस्नुपर्छ है अब यो गाउँको कडा महिला भनेकै तपाईँ नै एकजना त हो नि मैले ठ्याक्क भन्न लाग्थेँ तपाईँले भनिहाल्नु हो होइन मै बस्नु र अध्यक्षमा होला किन नबस्नु खुरापातीजी नै ठिक छ नि अध्यक्षमा कुले काकालाई राखौँ भने कान सुन्नुहुन्न औ विदेशी राख्नु मिल्छ भने मलाई राख्ने हो कि तर म बसेपछि फेरि इन्टरनेसनल हस्तक्षेप भयो विदेशी हस्तक्षेप भयो भनेर भन्नु हुँदैन ल ठिक छ केटा तिमीले रिक्वेस्ट गरिहाल्यौ यो युवा सङ्गठनको अध्यक्ष तिमी भनिदिउँला तर साथ चाहिँ तिमीले दिनुपर्छ नि मलाई फेरि बिचमा छोडेर हिँड्ने होइन कामधाम केही छैन देशदेखि विदेशसम्म यस्तै सङ्गठन खोलेर नेपालीहरू बिग्रियो हो क्या सबैले सङ्गठन खोलेर अध्यक्ष बन्नु पर्ने छ अनि काँडो हुन्छ त किन बढी बोले तँलाई चित्त नबुझे चुप्लाएर बस्नु त त्यही त यो अचेल अलि बढी नै भएको छ के जे कुरोको नि विरोध मात्रै गर्छ विरोध गर्नु परेन त यस्ता सङ्गठनहरू धेरै भएर जनता जनतामा फाटो ल्याउने सिवा अरू केही पनि भएन म त अब कुनै पनि सङ्गठनहरूमा बस्दिनँ है भन्दै छु मैले अब यसले कुन दिन भेट्छ नि मेरो यो र असी मैले केटीको चक्करतिर लगाएको छ नि के त्यही भएर सङ्गठन पनि के बस्थ्यो रे यिनीहरू ठिक छ यिनीहरू लगाए पनि तिमीहरू चाहिँ नलाग्ने केटा हो तिमीहरू दुईजना भयो नि चाहिन्छ मलाई यहाँ कार्यकर्ता घटिसक्यो मेरो त्यत्तिकै बोलाएको नि किन तिमीलाई मैले बोलाउनु हुन्न र बस न तै पनि केही काम त हुनु पर्यो नि बोलाउनलाई त्यस्तै बोलाएर हुन्छ क्या अस्ति भ्यालेन्टाइनमा के गर्यौ नि तिमीले केही पनि गरिनँ मैले यस्तो यो भ्यालेन्टाइन स्यालेन्टाइनको मलाई मतलबै छैन त्यस्तो काम सब छोडिसकेँ मैले अब त आफ्नो करियर बनाउनुपट्टि लाग्ने हो यो लभ सब भनेको त सब बकवास हो कहाँबाट आयो नि यो उमेरमा फेरि यस्तो बुद्धि जहाँबाट आयो नि आयो होइन के भएको छ यो असुविधा छ मलाई लभ हान्न खोजिया कि क्या हो नत्र यसरी बोलाउने मान्छे त होइन यो पहिला मैले त्यत्रो ट्राई गरेँ मलाई यसले बाल दिएन मसँग रिसाएको हो र तिमी ल किन रिसाउनु नि यो गाउँमा सबैभन्दा सोझो केटा भनेको तिमी त छौ नि सुन न तिमी नरिसाउने भए मेरो एउटा रिक्वेस्ट मान्छौ ल किन रिसाउनु नि के रिक्वेस्ट हो भन न तिमी अहिले मेरो घरको बाटो जाँदाखेरि मेरो घरमा यसो छिरेर असीमा आज साथी कहाँ जान्छ अरे आउनु अलि ढिलो हुन्छ खाना नबनाउनु रे भनेर भनिदिनु है के रे के रे त्यति भन्नलाई मलाई यहाँसम्म बोलाएको तिमीले
अनि तिमी अस्ट्रेलिया कहिले जाने? जाने भनेको ड्याडीले बिहे नगरी अस्ट्रेलिया पठाउँदै पठाउँदैन भन्नुहुन्छ। बरु तिमी पनि घरमा कुरा गर न, बिहे गरेर गयो भने ढुक्क पनि त हुन्छ नि। बिहे त दुई चार वर्षपछि गरे भइहाल्यो नि। तिमी पो केटा मान्छे, जहिले बिहे गरे पनि खासै फरक पर्दैन। म त केटी मान्छे, बुवा आमालाई पनि टेन्सन हुन्छ नि त। तिमीलाई नै कुरेको हो, नत्र म त अस्ति नै गइसक्थेँ। बिहे गरेपछि हाफ लाइफ गइहाल्यो नि, रमाइलो गर्ने उमेरमा चाँडो बिहे गरेर के हाल्नु? बरु वहाँ पुगेर सेटल भएपछि बिहे गर्दाको मजा पो आउने हो। अब दुवैजना सँगै गएपछि त सेटल भइहालिन्छ नि। बाबुआमाले भनेको कुरा पनि मान्नु परेन। यसै त छोराछोरीहरूले बाबुआमाको कुरा भनेको नमानेपछि कतिपय बाबुआमाहरू चिन्तित देखिन्छन्। उहाँहरूलाई पनि त आफ्नो कुरा छोराछोरीले मानिदियोस् भन्ने हुन्छ नि। म चाहिँ आफ्नो बुवा आमाको कुरा काट्न सक्दिनँ है बा। ठिकै छ नि त, एकचोटि कुरा गरेर हेरौँ न त। हेलो बाबा। ए हस् बाबा, हस् हस् कसको फोन नि? इन्सपेक्टर बाबाको बाबा, चौकीमा जसरी भए पनि आउनु भनेर भन्नुभएको छ बाबा। किन बोलाएको? खोइ के थाहा बाबा, उही गएपछि थाहा हुन्छ नि। जाउँ एउटा, फेरि अफिस पनि जानुपर्छ बाबा, ढिला हुन्छ। जाउँ जाउँ बाबा। नमस्कार इन्सपेक्टर बाबा। नमस्कार नमस्कार। किन बोलाउनु भएको हामीहरूलाई बाबा? अनि उहाँ चाहिँ को नि? ए उनको कुरो गर्नुभएको? उनी चाहिँ मेरो श्रीमती बाबा। अनि बाबा हाकिम तपाईँको श्रीमान हो त दिदी? हो इन्सपेक्टर साहब। अनि उहाँ चाहिँ को नि? मलाई थाहा नै नदी, मसँग डिभोर्सै नगरिकन अर्कासँग गइसकेको। लौ न नि, कस्तो कुरा गरे बाबा, रिसाएर यस्तो कुरा गर नि। सुहाएको छ बाबा, सुहाएको छ, सुहाएको छ है बाबा, सुहाएको छ बाबा, सुहाएको छ। तिमी चाहिँ मलाई सोध्दै नसोध्दै अर्को ल्याउने, अनि म चाहिँ तिमीले किन सोध्ने? मेरो पनि त केही लाइफ छ, केही स्वतन्त्र छ मेरो पनि। यिनी अहिले बोल्न नजाने क्या बाबा, यिनको पनि लाइफमा स्वतन्त्रता छ भन्नु खोज्छ क्या बाबा? मलाई अरू कुरो केही पनि थाहा छैन, तिमी पनि अर्कोसँग गइसक्यौ। जसरी हुन्छ इन्सपेक्टर साहब, मेरो बिहेमा खर्च भएको पैसा जति चाहिँ नि उठाइदिनु पऱ्यो। ल सुन्नुभयो, के छ विचार? पैसा नै तिर्नु पर्ने इन्सपेक्टर बाबा। तिमीसँग बिहे गर्दाखेरि 20 लाख रुपियाँ खर्च भएको छ, अनि तिमीलाई ब्युटी पार्लर लाँदा, सपिङ गर्दा, त्यो गलाको सुन किन्दाखेरि, दाँत हाल्दाखेरि, त्यो सबै गरेर 40 लाख रुपियाँ खर्च भएको छ मेरो, त्यो उठाइदिनु पऱ्यो इन्सपेक्टर साहब। ल सुन्नुभयो त बाबा, भित्र बस्ने कि त्यो सबै पैसा तिर्ने? यो त धेरै महँगो पार्ने भयो नि बाबा। त्यत्रो पैसा तिरिसकेपछि त 24-25 वर्षकै केटी बिहा गर्न पाइन्छ नि, होइन र बाबा? के भन्नु खोजेको नि? मेरो माइतीमा मैले बिहा गरेको त्यत्रो खर्च गरेको चाहिँ कसले दिन्छ नि? त्यो पनि हो क्या बाबा, यिनको पनि खर्च भए रहेछ, त्यो चाहिँ कसले दिन्छ क्या बाबा? तैँले मेरो माइतीमा गएर खाएको, बसेको, तेरो जिन्दगीमा लुगा दिएको, खाना पाकाएको सबै जोड्यो भने त योभन्दा नि भरि बस्छ नि। यसो हिसाब गर्ने हो भने मैले दिने भन्दा तैँले तिर्नुपर्ने धेरै हुन्छ, तैँले तिर्न सक्छ फुर्ती? कस्तो कुरो गर्नुभएको बाबा, अब त्यत्रो पैसा म जस्तो कर्मचारीले कहाँबाट तिर्ने बाबा? बरु यसो मिल्छ भने मिलापत्र गरेर उहाँलाई बरु उतै चाहिँ पठाइदिने हो कि? भर्खर मैले बिहे गरेर 1 हप्ता त भएको छ बाबा। चुप लानुहोस् तपाईँ इन्सपेक्टर बाबा। बाटोमा भेटेको भरमा कुरै नबुझिकन बिहा गर्नेहरूको हालत यस्तै हुन्छ। बिहे गर्ने जस्तो कुरामा एउटा भरपर्दो माध्यम नभेटिकन त्यसै बिहा गर्ने? बिहा गर्नुभन्दा अगाडि त्यो महिला कस्तो हो, त्यो पुरुष कस्तो हो भनेर बुझ्नु पर्दैन? यस्तै कारणहरूले गर्दा धेरैको घर बिग्रिने, डिभोर्सका केसहरू धेरै आउने भइरहेछ। जिन्दगीसँग खेलबाड गर्ने के हो? यत्रो हाकिम भएको मान्छे यस्तै सोझी महिलालाई यसरी फकाउने, अर्काको घर बिगाडिदिने यसरी? उहाँ साँच्चैको पैसा लिन आउनु भएको होइन, उहाँपट्टिको एउटा छोरी रहेछ तपाईँहरूको, त्यही छोरी जिम्मा लाउन आउनु भएको। आमा जिम्मा लिएपछि छोरी जिम्मा लिनु पर्दैन? छोरी पनि जिम्मा लिनु पर्ने बाबा, भइसकिँदा पाटो उपहार जस्तै पो भयो त बाबा यो त।
पाती खुरा पाती आयो खुरा पाती खुरा पाती खुरा खुरा आयो खुरा पाती काम कही नगर्ने चे पुग्छन् माथि माथि जनतालाई झुक्याएर गर्छन् खुरा पाती ठेक्कापट्टा आफन्तलाई कमाउँछन् हात्ती जनता सधैँ गरिबीमा सुत्या छैनन् राति नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि भ्रष्टाचारी माथि ठुला बडा माथि पढ्यो खुरा पाती आयो खुरा पाती